हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो YouTube च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्ने छौं एजम्पसन अफ सिंगली रेनफोर्स्ड सेक्सन। एजम्पसन के छ हाम्रो हैन, एजम्पसन के छ हाम्रो सिंगली रेनफोर्स्ड सेक्सनको बारेमा, त्यसको हामी पाँचवटा प्वाइन्ट छ। यो पाँचवटा प्वाइन्ट हामी बुझ्छौं कि के कसो छ यसमा एजम्पसन दिएको र के हो सिंगली रेनफोर्स्ड सेक्सन हैन। अब यहाँ हेर्नु तपाई, एजम्पसन भनेको के हो भने धारणा छ। सिंगली रेनफोर्स्ड सेक्सनको बारेमा के धारणा छ त्यो पाँचवटा चाहिँ प्वाइन्टहरु यहाँ तल छ है। पहिला म तपाईलाई भनिदिउ कि सिंगली रेनफोर्स्ड सेक्सन हो के, र सुन्नुभयो होला डबली रेनफोर्स्ड सेक्सन हैन। त सिंगली रेनफोर्स्ड सेक्सन र डबली रेनफोर्स्ड सेक्सनमा के फरक छ, के हो यो दुबै, म तपाईलाई अहिले भन्छु है। यहाँ हेर्नु, सिंगली रेनफोर्स्ड सेक्सन भर्सेस डबली रेनफोर्स्ड सेक्सन। म यहाँ फिगर बनाइदिएको छु है। यहाँ हेर्नु तपाई, यो न्यूट्रल एक्सिस छ हाम्रो हैन, यो हाम्रो बीम छ है। सपोज यो मेरो बीम छ र म त्यसलाई काटिदिए, एउटा यो सेक्सन छ मेरो, यो एउटा सेक्सन छ, यो एउटा सेक्सन छ। अब सिंगली रेनफोर्स्ड सेक्सनमा चाहिँ के छ भने तल मात्र यसमा रेनफोर्समेन्ट हुन्छ है, तल मात्र रेनफोर्समेन्ट हुन्छ हाम्रो, त्यो चाहिँ हाम्रो के भयो सिंगली रेनफोर्स्ड सेक्सन। र यो डबली रेनफोर्स्ड सेक्सनमा के हुन्छ भने तल पनि छ रड र माथि पनि छ। जुन हाम्रो रेनफोर्समेन्ट हुन्छ नि त्यो तल पनि हुन्छ र माथि पनि हुन्छ, त्यो चाहिँ हाम्रो डबली रेनफोर्स्ड सेक्सन हो। र जुनमा तल मात्रै हुन्छ त्यो चाहिँ हाम्रो सिंगली रेनफोर्स्ड सेक्सन हो हैन। अब बुझ्नुभयो होला कि डबली रेनफोर्स्ड सेक्सनमा टेन्सनमा पनि हुन्छ, कम्प्रेसनमा पनि हुन्छ, टेन्सनमा पनि कम्प्रेसनमा पनि, तर सिंगली रेनफोर्स्ड सेक्सनमा एकैतिर हुन्छ, तल मात्रै हुन्छ। बुझ्नुभयो सिंगली र डबली रेनफोर्स्ड सेक्सन के छ। अब म तपाईलाई भनिदिउ कि के धारणा छ सिंगली रेनफोर्स्ड सेक्सनको बारेमा है। फर्स्ट पॉइंट हाम्रो के रहेको छ, प्लेन सेक्सन रिमेन्स प्लेन बिफोर एन्ड आफ्टर बेन्डिङ। प्लेन सेक्सन जुन रहन्छ नि त्यो प्लेनै रहन्छ बिफोर एन्ड आफ्टर बेन्डिङ। बेन्डिङ भएपछि पनि त्यो प्लेन नै मानिन्छ। प्लेन सेक्सन रिमेन्स प्लेन, त्यो प्लेन नै हुन्छ हैन, बिफोर एन्ड आफ्टर बेन्डिङ। अब यसले के भनेछ त्यो कुरालाई बुझाउनको लागि अब म यहाँ बनाइदिन्छु। यो सपोज मेरो के थियो भने प्लेन सेक्सन थियो, यसलाई म बेन्ड गरिदिएपछि, बेन्ड गरिसकेपछि त पनि यसले एजम्पसन धारणामा के राखेछ भने त्यो प्लेन नै छ भनेर हामीलाई यो धारणाले भनेको छ फर्स्ट प्वाइन्टमा। अब यसको चाहिँ के छ भने बुझाउने कुरा, स्ट्रेस स्ट्रेन डायग्राम इज लिनियर बिफोर एन्ड आफ्टर बेन्डिङ। अब सपोज यो मेरो थियो नि तब पनि यस्तै डायग्राम थियो, यो हाम्रो स्ट्रेस र यो हाम्रो स्ट्रेनको डायग्राम छ है। अब यहाँ चाहिँ लिनियर भन्नुको मतलब के हो, जति यो बढ्छ त्यति नै यो बढ्छ। यो यस्तो हुँदैन कि एउटा बढ्छ र एउटा घटिहाल्छ। लिनियर भनेको मतलब जति यो बढे थियो अब यतातिर यो यतातिर बढिरहेछ, अब यो यता पनि बढिरहेछ हैन। यो हेर्नु, यो लिनियर डायग्राम छ। त्यही भनेछ स्ट्रेस स्ट्रेन डायग्राम इज लिनियर बिफोर एन्ड आफ्टर बेन्डिङ। र बेन्डिङ भएपछि पनि यही डायग्राम फलो हुन्छ, त्यो कुरा चाहिँ फर्स्ट प्वाइन्टमा यो एजम्पसन यो धारणाले भनेको छ। अब चाहिँ हाम्रो सेकेन्ड प्वाइन्ट के छ, all tensile stresses are taken up by steel reinforcement and not by concrete। जति पनि जुन हाम्रो के हुन्छ टेन्साइल स्ट्रेस हुन्छ त्यो पुरै चाहिँ लिने काम कसको, स्टील रेनफोर्समेन्टको। जुन हाम्रो रड हुन्छ त्यसको काम हो, जति पनि हुन्छ त्यो टेन्सन वाला पार्ट त्यो चाहिँ यसले लिन्छ, न कि कन्क्रिटले। कन्क्रिटले चाहिँ त्यो लिदैन, किनभने कन्क्रिट के हो, कन्क्रिट हाम्रो ब्रिटल वाला हो, त्यसले लिदैन, त्यो के हुन्छ ब्रेक भइहाल्छ। त्यो लिने काम टेन्साइलको लिने काम कसको छ, पुरै स्टीलको नै लिन्छ। त्यसैले स्टीललाई जहिले पनि कहाँ टेन्सनमा दिन्छ है, कम्प्रेसनमा दिँदैन। कम्प्रेसनमा तपाईले के हुन्छ भने स्टील मतलब कम्प्रेसनमा त त्यो काम गर्छ नै दुबैमा, तर कम्प्रेसनमा चाहिँ हामी कन्क्रिटलाई जहिले पनि हाल्छौं। र टेन्सनमा के हुन्छ, हामीले टेन्सनको मेन कुरा हुन्छ, टेन्सन चाहिँ कन्क्रिटले झेल्न सक्दैन। त्यही भएर के हुन्छ हाम्रो टेन्सन वाला पार्टमा जहिले पनि हामीलाई के हुन्छ भने राख्नुपर्छ त्यसलाई स्टीललाई है। त्यसैले भन्छ टेन्साइल स्ट्रेस आर टेकन बाइ स्टील रेनफोर्समेन्ट एन्ड नट बाइ कन्क्रिट। कन्क्रिटले चाहिँ लिदैन टेन्सन वाला, बुझ्नुभयो। अब चाहिँ हाम्रो के छ थर्ड प्वाइन्ट छ, यंग्स मोडुलस अफ इलास्टिसिटी। यंग्स मोडुलसलाई हामी केले डिनोट गर्छौं, ई ले है। यंग्स मोडुलस अफ इलास्टिसिटी फर कन्क्रिट इज एज्युम कन्स्ट्यान्ट। यंग्स मोडुलस अफ इलास्टिसिटी जो छ नि त्यसलाई हामी के भन्छौं, इलास्टिसिटी फर कन्क्रिट इज एज्युम टु बी कन्स्ट्यान्ट। त्यसलाई हामी जहिले पनि कन्स्ट्यान्ट मानेर हिँड्छौं यंग्स मोडुलस अफ इलास्टिसिटीलाई। यो चाहिँ तेस्रो नम्बरको धारणा छ यसको। अब चौथो नम्बरमा के छ भने डी मा द मोडुलर रेशियो, जसलाई m हामी भन्छौं, हैज द भ्यालु अफ 280/3 सिग्मा cbc।
हैन। यो चाहिँ जुन मोडुलर रेसियो हो m को फर्मुला त्यो चाहिँ जहिले पनि यसमा एजम्पसनमा सिंगली रेनफोर्सको 280/3 सिग्मा सीबीसी हुन्छ, त्यो याद राख्नु होला। ई नम्बरमा के छ भने देयर इज परफेक्ट एहेजन बिट्विन स्टील एन्ड कंक्रीट एन्ड नो स्लिप टेक बिट्विन स्टील एन्ड कंक्रीट। यो भने चाहिँ कि परफेक्ट एहेजन हुन्छ त्यो दुवैमा, मतलब एक लेयरकालाई के हुन्छ राम्ररी चाहिँ समातेको हुन्छ, जुन हाम्रो स्टील हुन्छ र कंक्रीट हुन्छ त्यो चाहिँ एक अर्काले एकदमै राम्ररी चाहिँ समातेको हुन्छ। र त्यही भन्न चाहिँ कि परफेक्ट एहेजन बिट्विन स्टील एन्ड कंक्रीट एन्ड नो स्लिप टेक बिट्विन स्टील एन्ड कंक्रीट। र यो चाहिँ स्लिप हुँदैन, यस्तो हुँदैन कि अब यसलाई छोडिदियो र कंक्रीट चाहिँ यता गइहाल्यो र स्टील यता गइहाल्यो, यो चाहिँ छोड्दैन। यो पुरै त्यसमा 100 भन्दा बढी साल किन नभयो त्यो त्यहीमा त्यो कोरोजन लागेर पातलो पातलो भइहाल्छ, तर त्यसलाई छोड्दैन है, त्यो त्यहीमा हुन्छ, त्यसलाई छोडेर भाग्दैन। कंक्रीट एन्ड नो स्लिप, त्यसैले स्लिप के हुँदैन, स्लिप गर्दैन त्यसले। स्लिप टेक प्लेस बिट्विन स्टील एन्ड कंक्रीट, बुझ्नुभयो नि, स्टील र कंक्रीटमा स्लिप चाहिँ हुँदैन, त्यही कुरा थियो। र आजको भिडियोमा चाहिँ हामी यही बुझ्यौं कि के चाहिँ धारणा छ सिंगली रेनफोर्स सेक्सनको बारेमा, र सिंगली रेनफोर्स डबली रेनफोर्सको बारेमा पनि म भिडियो बनाइदिन्छु है, एलएसएम र डब्ल्युएसएम को बारेमा पनि बनाइदिन्छु। जति पनि जुन टपिकहरु छ त्योहरुको पुरैको चाहिँ अब सिरिज आइराछ र सबैमा चाहिँ पुरै हुनेछ। र तपाईहरुसँग रिक्वेस्ट छ यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र कमेन्टमा भन्नु होला तपाई कि कस्तो लाग्यो भिडियो, के कसो छ हैन, र कुनै टपिक छ भने तपाई त्योमा पनि राख्नु होला, म त्यो टपिकमा पनि धेरै छिटो चाहिँ तपाईलाई भिडियो बनाएर दिइहाल्छु है साथीहरु। आजको लागि यति नै, र तपाईहरुसँग एउटा रिक्वेस्ट छ कि तपाई ज्वाइन गर्नुस् के टेलिग्राम र व्हाट्सएप ग्रुपको लिंकहरु तल डिस्क्रिप्सनमा छ, टेलिग्राम ज्वाइन गरेर तपाई जति पनि नोट पीडीएफहरु जुन छ लोकसेवाको रिलेटेड या तपाई नर्मल स्टडी गर्नुहुन्छ भने कुनै पनि बुकहरु बीसी पुनमिया सरको, जेपी गुप्ता सरको या जति पनि कम्पिटेटिभ बुक या तपाईलाई नोट्सहरु चाहियो त्यो सबै चाहिँ टेलिग्राममा छ। तपाई त्यहाँ गएर सर्ट नोटहरु एक्सेस गर्न सक्नुहुनेछ। तपाई फ्री बुकहरु जुनको पैसा लाग्छ तपाईलाई लिन, सफ्ट कपीहरु धेरै छ त्यहाँ गएर तपाई भिजिट गर्नुस् र तपाई लिनुस् है। थ्यांक यू भेरी मच साथीहरु, फेरि हामी अर्को भिडियोमा भेट्नेछौं।